आज ब्रह्मनादको बारेमा कुरा गर्न मन छ। यो नाद भनेको के हो, यो ध्वनि भनेको के हो, यो अस्तित्व रूपी बगैँचामा गुन्जिरहने यो सोचलयमान ध्वनि के हो, कहाँबाट आउँछ, कस्तो गहिराईबाट आउँछ र कहाँसम्म जान सक्छ। आज ब्रह्मनादको कथा भन्न मन छ। विज्ञानले पृथ्वी एक बिग ब्याङबाट सुरु भयो भन्छ र विज्ञान संगत जाने हो भने बिग ब्याङ हुने बेलामा त्यो बेलामा निक्लिएको ऊर्जा, त्यो बेलामा निक्लिएको आवाज अहिले हाम्रा टेलिभिजन र रेडियोहरूले स्ट्याटिक आवाज भनेर टिप्छ। हामीले टिभीमा देख्ने झ्यार आउँदा देख्ने चित्र त्यसैको चित्र हो। यो सृष्टि क्रिएसन हुँदै गर्दाको आवाज हो त्यो, र त्यो आवाज अहिलेसम्म तन्केर यहाँसम्म आएको छ। वैज्ञानिकहरूले डार्क म्याटर भनेर पत्ता लगाए, जसले चाहिँ यो सारा भ्याक्युमको स्पेसलाई पनि ओगटेको छ, जसले सारा चिजलाई ओगटेको छ अस्तित्वमा। त्यो देख्न नसकिने अदृश्य शक्तिलाई डार्क फोर्स, डार्क म्याटर भनेर भने। त्यही गुन्जायमान आवाजको भ्युजुअल स्वरूप थियो त्यो। यही गुन्जायमान आवाजलाई पूर्वमा ब्रह्मनाद भनियो। यो अस्तित्वको हुनुको सँगसँगै एक किसिमको धुन यो अस्तित्वमा बजिरहेको हुन्छ। त्यो धुनलाई ब्रह्मनाद भनियो। वेस्टले ब्रह्मनादलाई धेरै अगाडिको घटेको घटना र त्यसको अहिले हामीले देखिरहेको छाप भनेर निहाल्छ। त्यसैले ब्रह्माण्डको परको तस्बिर निकाल्न पर्यो भने हबल स्पेस टेलिस्कोप जस्ता एकदमै सफिस्टिकेटेड इक्विपमेन्टहरूलाई लिएर ब्रह्माण्डको कुना कुनासम्म निहाल्छ र केही तस्बिरहरू खिच्छ र भन्छ त्यो कुनै बेला पृथ्वी, सूर्य, यो हाम्रो मिल्की वे, यो होल मिल्की वे ग्यालेक्सी र होल मिल्की वे ग्यालेक्सीको नेबरहुड, यो सबै कुरा बन्दै गर्ने क्रमको ऊर्जाको आवाज, त्यसको तस्बिर, यो सबलाई पास्टमा देख्छ। परको नेब्युलाको तस्बिर खिच्छ र यो पास्टमा भइरहेको देख्छ। किनकि विज्ञानले यसो मान्छ कि प्रकाशको गतिमा कुनै पनि ताराको उज्यालो हामीसँग आइपुग्नलाई खर्बौं वर्ष लाग्छ र यस आधारमा यो मानिन्छ कि यी ताराहरू, हामीले देखेका यी प्रकाशहरू जसलाई हामीले अहिले छन् यी तारा भन्छौँ, वास्तवमा तीमध्ये कति त मरिसकेका हुन्छन्। किनकि हामीले धेरै धेरै पछाडिको तस्बिर आकाशमा देखिरहेका हुन्छौँ भनेर यस्तै कुरा गर्छन् वैज्ञानिकहरू। पूर्वमा पास्टको, प्रेजेन्टको र फ्युचरको गरेर टाइमको कन्सेप्ट कहिले भएन, अहिले र यहाँ मात्रै भयो। वेदहरूले त्यही सिकाए। जसले पढ्न नजानेका थिए उनीहरूको जीवनको फ्लावरिङले पनि त्यही नै सिकाए र जसलाई घटना हुँदै गयो सबैलाई त्यस्तै अनुभव हुँदै गयो। र यसकारण ध्यानको घटना हुँदै जाँदा, आफ्नो केन्द्रमा डुब्दै जाँदा कहिलेकाहीँ यो अस्तित्वको आवाज सुन्न सकिन्छ र त्यो आवाज अहिले र यहाँ घन्किरहेको हुन्छ। पूर्वले क्रिएसन अहिले भर्खर हुँदैछ भनेर हेर्छ। पूर्वीय दर्शनले सृष्टिको हुने क्रम अहिले भर्खर भइरहेको निहाल्छ र अहिले र यहाँको अवस्थालाई जोड दिन्छ। पश्चिमको खोजले अहिलेको यो हुनुको अवस्थाको भन्दा अगाडि के अवस्था थियो र जसको कारण अहिले यो भयो र पछि के हुन सक्छ यसरी हेर्छ। र हिस्ट्री किपिङ, स्टोरी किपिङ, जिनियोलोजी किपिङ यस्तो कामहरूमा एकदमै धेरै जोड दिन्छ। विज्ञान गुरुहरू भन्नुहुन्छ आक्रामक खालको
अध्ययन अरे जीवनको भन्नाले एउटा फुललाई बुझ्नु छ भने विज्ञानले चिरफार गर्छ, त्यसको भित्रभित्रसम्म के छ हेर्छ, के केमिकलले बनेको छ हेर्छ, कस्तो कस्तो सेलहरू छ, कस्तो फङ्सन गर्छ, सबै हेरेर सकाउँछ। र समर्पण यस्तो किसिमको मार्ग हो जहाँ त्यो जस्तो छ त्यस्तोमा नै त्यसमा आएको जीवनको ऊर्जालाई निहालिन्छ। र यसै कारण यी दुवैको मिलन हुनु नितान्त जरुरी छ। जरुरी किन पनि छ भने यसबाट फुत्किन सकिँदैन, यसको मिलन अपरिहार्य नै छ। यसकारण छ किनकि विज्ञानको आँखाले हेरे पनि, ध्यानको आँखाले हेरे पनि अस्तित्वमा यो भइरहेको घटनाको उपस्थिति देखिन्छ। चाहे त्यसलाई अहिले र यहाँ भनौँ, चाहे त्यसलाई बिलियन्स एन्ड बिलियन्स अफ इयर्स अगो भएको विस्फोट भनेर मानौँ, त्यसको प्रभाव अहिले घट्ने क्रम जारी छ। अहिले हामीले देख्न सकिरहेका छौँ, अहिले हामीले सुन्न सकिरहेका छौँ, अनुभव गर्न सकिरहेका छौँ। यसरी सृष्टि हुने क्रम जारी छ। यसरी सृष्टिको जन्म हुने क्षण प्रत्येक पल जारी छ। मैले सुनेको एलन वाट्सले भन्नुभयो कि बिग ब्याङ अहिले भर्खरै घटिरहेको छ र तिमी मार्फत घटिरहेको छ। सृष्टि हुने क्रम अहिले जारी छ र तिमी सँगसँगै हुने क्रम जारी छ। जुन आँखाले हेरे पनि, जुन कथाबाट हेरे पनि यो भइरहेको दृश्य, यो भइरहेको दर्शन, यसलाई निहाल्दा निहाल्दा भाषाहरू विलीन भए, यसलाई निहाल्दा निहाल्दा अनुभवहरू विलीन भए, यसलाई निहाल्दा निहाल्दा प्रश्नहरू विलीन भए। यही अवस्थाको नाम ध्यान हो। यसलाई निहाल्दा निहाल्दा स्वयंका सम्पूर्ण कथाहरू विलीन भए र आफ्नो यो क्रिएसन सँगसँगै आफ्नो हुनुको अवस्थालाई देखियो। यही अनुभवको नाम अहम ब्रह्मास्मि हो। र यो अनुभवसम्म आइपुग्दा यो अस्तित्वका विभिन्न विभिन्न आवाजहरू सुनिन थालिन्छन्। रात्रिको बडो मिठो ऊर्जा हुन्छ, किनकि राति सारा जगत सुतेको हुन्छ, सारा जगत शान्त हुन्छ। र कोही फाट्टाफुट्टै यस्तै कुकुरहरू राति जाग्ने जनावर बाहेक, चराहरू बाहेक, यस्तै जीवहरू बाहेक यो शान्तिमा एक किसिमको मिठास छुपेको छ। हामी दिउँसो जब जाग्छौँ, यसो उठ्छौँ, आफ्नो काम गरिरहेका हुन्छौँ, यो वरपरको आवाजमा हामीले धेरै मानिसको हल्ला सुन्छौँ, धेरै ठाउँमा प्रकृतिको पनि हल्ला सुन्छौँ र धेरै कुरा, धेरै आवाज हामीमा छिरिरहेको कारणले हामीले ठ्याक्क ठम्ब्याउन सक्दैनौँ कुन चाहिँ आवाज लिने, कुन चाहिँ आवाज नलिने, कुन सुन्ने, कुन नसुन्ने, सबै एकैचोटि गहिरो लागेर आउँछ। राति भिन्न आवाजहरूमा कैयन आवाजहरू शान्त भएका हुन्छन् र अझ सुनसान रातमा त पूर्ण रूपले शान्त भएको बेला हुन्छ। त्यस्तो अवस्थामा तिमीले निहालेर सुन, यो अस्तित्वलाई निहालेर सुन। टेरेन्स मकेनाले भन्नुहुन्थ्यो, केही एक्सपेक्ट गरेर सुन। केही छ, केही गहिरोमा केही छ, के छ त? केही न केही त छ। केही एक्सपेक्टेसनका साथ सुन्यो भने हेल्प जरुर हुन्छ, किनकि यो अस्तित्वमा एक किसिमको व्हाइट नोइज रेडियोले मात्र होइन, हाम्रै कानले पनि टिप्न सक्छ। अति सूक्ष्म छ त्यो आवाज, अति सानो छ। यही व्हाइट नोइजलाई सुन्दा सुन्दा हाम्रो आफ्नो शरीरकोबाट, हाम्रो आफ्नो मनबाट, हाम्रो आफ्नो चित्त, बुद्धि र अहङ्कारबाट हाम्रो हुनुको जे जीव छ, हामीले हामीलाई हामी भनिरहेका छौँ, जे जीव छ हामीले हामीलाई म भनिरहेका छौँ, यो म विलीन हुन जान्छ। र यो विलीन हुने क्रममा यही आवाजहरू शङ्खनाद बनेर आउँछ। यही अस्तित्व वरपर सबैतिर चलिरहेको आवाजहरू आफ्नो विलीन हुने क्रममा, यो अस्तित्वबाट, आफ्नो अनुभवबाट, समयको अनुभव विलीन हुने बेलामा, आफ्ना कथाहरू विलीन हुने बेलामा, मन पूर्ण रूपले शान्त हुने बेलामा, तिम्रो भित्र सम्पूर्णतिर प्रकाश छरिने बेलामा यी अस्तित्वकै आवाजहरू, यसका फ्रिक्वेन्सी चेन्ज भएर शङ्खनाद जस्तो सुनिन थाल्छन्।
साँच्चै शङ्ख बजे जस्तो, साँच्चै एक किसिमको हुँकार जस्तो। कन्टिन्युसली गुन्जिरहन्छ। मैले त्यति गर्नको लागि मेरो घाँटीबाट केही कम्पनहरूको पैदा गर्नु पर्यो। तर यो अस्तित्वमा यो हुँकार बिना केही इफोर्टले चलिरहेको छ। त्यसैले यसलाई अनाहद नाद पनि भन्छन्। यो कसैको ठक्करबाट चलेको छैन। यो सृष्टिको हुने क्रम भइरहेको ऊर्जाको प्रभाव हो। यो हुँकार निरन्तर जारी छ। यही हुँकारलाई ओम भनियो र यो हुँकार जहाँ जहाँसम्म खन्किन सक्छ त्यहाँ त्यहाँसम्म ओमकार भनियो। यो जगतको, यो सृष्टिको अर्को नाम ओमकार पनि हो। यसैलाई जेन बुद्धिज्ममा एक हातको ताली भनिन्छ। तिम्रो हुनुको शान्ति हुँदै हुँदै गए पछाडि जगतको शान्ति सुनिने बेलामा यो ट्रान्सेन्डेन्स भइरहेको बेलामा, हुने क्रम जारी हुने बेलामा यसरी चित्तले हेर्ने, जसले म भनेर हेरिरहेछ, जो द्रष्टा छ, त्यो द्रष्टाको दृष्टिमा अनेकन झलकहरू आउँछन्। यस्ता सृष्टिलाई नै विभिन्न विभिन्न रङमा देख्न सक्ने क्रियाहरू त्राटक मार्फत गर्न सकिन्छ र त्राटक गर्दा गर्दै ध्यान भए यो जगतको वास्तविक प्रकाशको दर्शन हुन्छ। यसलाई ज्योति स्वरूप भनियो। त्यही धुन, त्यही हुँकार, त्यो हुँकारको उजेली ज्योति स्वरूप। मानव त्यहाँ एउटा बाजा छ, ब्रह्माण्ड नामक बाजा छ। त्यो ब्रह्माण्डको सृष्टि हुने क्रम जारी छ। त्यो ब्रह्माण्ड बज्ने क्रम जारी छ र त्यो ब्रह्माण्डबाट आएको आवाज सँगसँगै प्रकाश पनि देख्न सकिन्छ। यही प्रकाशको नाम ज्योति स्वरूप हो। र यही प्रकाशले तिमीलाई, तिम्रो प्रेमी, तिम्रो प्रेमिकालाई निहालेर बसिरहँदा अथवा कसैलाई निहालेर बसिरहँदा, कोही जोसँग तिमी निर्धक्क भएर उसलाई निहालेर बस्न सक्छौ, यस्तो प्रेमपूर्वक अवस्थामा कसैलाई निहालेर बसिरहँदा अस्तित्वका भिन्न भिन्न झल्कोहरू, भिन्न भिन्न रूपहरू उस मार्फत देखिन थाल्छ। कसैको पनि भिन्न भिन्न रूपहरू देखिन थाल्छ। वैज्ञानिक भाषामा भिजन डायलेसन भनियो। यस्तै गरी यो आवाजलाई वैज्ञानिक भाषामा अडिटरी डायलेसन भनिएला। नाम जेसुकै दिए पनि केही फरक पर्दैन, तर नाम दिइसके पछाडि अनुभवभन्दा माथि नाम आएर अनुभवलाई छेकिदियो भने घाटा भयो, भाषाले फेल खायो। ओमकार भनिरहँदाखेरि शब्द पक्रियो भने फेल खायो। क्रिएसन भनिरहँदाखेरि कुनै बेला पास्टमा भनेर सम्झियो भने फेल खायो। सपनामा भयो, कथामा भयो, पास्टको कथामा भयो। र ख्याल गर, तिमीलाई नै थाहा हुन्छ कि तिमी यहाँ र अहिले मात्र हुन सक्छौ। त्यसैले पनि यो हुने क्रम जारी छ। यो हुँकारको क्रम जारी छ। यो अनाहद नादको क्रम जारी छ। र यो सृष्टि अदृश्यबाट उत्पन्न भएर अदृश्यतर्फ जाने क्रममा भएको एक किसिमको चित्कारको तन्काई हो यो आवाज। जस्तै चलचित्रहरूमा देखाइन्छ, कतै बम विस्फोट भयो भने विस्फोट भएर सकिहाल्दैन, त्यसको आवाज एकछिन रहिरहन्छ, गुन्जयमान भइरहन्छ, हुज त्यसको आवाज आइरहन्छ। यस्तै यही आवाजलाई बिलियन्स एन्ड ट्रिलियन्स इयर्ससम्म तन्काएर सुनियो भने यो अस्तित्व अहिले यहाँ यसरी देखिन्छ। यसरी यो नाद सुन्ने क्रममा, यसको अनुभूति, यसको बोध हुने क्रममा तिम्रो कथा अस्तित्वको कथा हुन्छ। तिम्रो ध्वनि अस्तित्वको ध्वनि हुन्छ।
तिमीले वास्तवमा पहिलोचोटि जे देखिरहेछौ त्यसको आवाज सुनिरहेको हुन्छौ र जे वस्तु छ त्यसको कम्पन पनि छ, त्यसको भाइब्रेसन पनि छ भनेर साइन्सले पनि भन्छ, अध्यात्मले पनि भन्छ। हुनुको अवस्था वेभको अवस्था हो, एक्जिस्टेन्सको अवस्था वेभको अवस्था हो। र विज्ञानले पनि भन्छ यो अस्तित्व भाइब्रेट गरिरहेको छ, केही चिजमा भाइब्रेट गरिरहेको छ, केही चिजमा हुने क्रम जारी छ, क्रिएट हुने क्रम जारी छ। र अध्यात्मले पनि भन्छ यो जगत केही चिजमा हुने क्रम जारी छ। र यो हुने क्रममा झन्का, त्यसैले तिम्रा विचारहरू धेरै चलिरहेका बेलामा तिम्रा दिमागमा केही रिसेप्टर्सहरू राखेर तिम्रा विचारहरू चलिरहेको बेलामा त्यसका ग्राफ गर्न सकिन्छ, किनकि तिनीहरू पनि वेभ नै हुन्, हुने क्रम जारी छ अस्तित्वमा। त्यसैले तिनको पनि प्रकाशको जस्तै वेभको फर्म आउँछ। यो हुने क्रम एटमदेखि लिएर पार्टिकलको एटमदेखि लिएर एकदमै सूक्ष्म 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 सूक्ष्ममा हुने विचारहरू यी पनि वेभ फर्ममै छन्। त्यसैले वेभ र पार्टिकल एउटै कुरा हो भन्छ विज्ञानले पनि, योगले पनि, तन्त्रले पनि, मन्त्रले पनि र यन्त्रले पनि। र यसकारण मन्त्रबाट हेरे पनि, तन्त्रबाट हेरे पनि, यन्त्रबाट हेरे पनि यो हुने क्रम जारी भइरहेको बेलामा, यो अस्तित्वको रहने क्रम जारी भएको बेलामा सारा अस्तित्वमा यो कम्पन, यो झन्कार भइरहेको यसको बोधलाई ब्रह्मनाद भनेको, यसको अनुभवलाई ब्रह्मनाद भनिएको। यसलाई देख्न पनि मिल्यो, यसलाई सुन्न पनि मिल्यो, यसलाई अनुभव पनि गर्न मिल्यो। जब तिमी अहम ब्रह्मास्मिमा पुग्छौ त्यहाँ तिमी यसलाई देख्छौ पनि, र तिमी जे देख्छौ त्यही त्यहाँ मात्र हुन्छौ। सपनामा, बेहोसीमा तिमी जे देख्छौ तिमी त्यो होइनौ, मूर्छामा तिमी जे देख्छौ तिमी त्यो होइनौ। र तिम्रो सम्पूर्ण स्वीकृतिमा, तिम्रो यो ब्रह्माण्डको दर्शनमा, यो विराट स्वरूपको दर्शनमा तिमी जहाँ पुग्छौ त्यहाँ तिमी जे देख्छौ तिमी स्वयं त्यही हो। मात्र त्यस्तो ठाउँमा घरका खम्बाले आफूले आफूलाई देख्छन्, घरका झ्यालले आफूले आफूलाई देख्छन्, सारा घरले आफूले आफूलाई देख्छ। त्यस्ता ठाउँमा मात्रै ढुङ्गा बोल्छ। त्यसैले भनिन्थ्यो कि सत्ययुगमा ढुङ्गा पनि बोल्छन् रे। यसको अर्थ यो होइन कि ढुङ्गाले मानिसको जस्तो भाषा बोलोस्, उसले अस्तित्व रूपी भाषा अहिले पनि बोलिरहेको छ। यो ध्वनि उसबाट पनि त्यही रूपमा, समानान्तर रूपमा बराबर उब्जिरहेको छ जति तिम्रो हुनुमा उब्जिरहेको छ। यही ध्वनि तिम्रो विचारको उब्जिनुमा जति मात्रामा गुन्जिरहेको छ त्यति यो पहाडको हुनुको गुन्जयमानमा गुन्जिरहेको छ। यो ध्वनि त्यो अन्तरिक्षको शान्तिमा जति गुन्जिरहेको छ त्यति तिम्रो मनको शान्तिमा पनि गुन्जिरहेको छ। यही गुन्जयमान अवस्थाको नाम नाद हो। र पूर्वमा शास्त्रीय सङ्गीत साधना गर्नेहरूले यही मान्दै आएका छन् कि सङ्गीत मार्फत यसको अनुभव हुन सक्छ, र विशेष गरी सङ्गीतको साधना मार्फत यसको अनुभव हुन सक्छ। र यो परम्परा निकै हजारौं वर्ष चलिआयो। नादको अभ्यास जसले जसले गर्दै गयो उसले अस्तित्वका गहिरा गहिरा किसिमका नादहरू सुन्ने क्षमता पाउँदै गयो। त्राटकको अभ्यास जसले जसले गर्दै गयो उसले अस्तित्वलाई अद्भुत प्रकाशमा देख्दै देख्दै जाने मौका पाउँदै गयो। यसले जन्मजात आँखा नदेख्नेहरूलाई पनि रोकेन, उनीहरूले पनि केही किसिमको प्रकाश देख्ने भए, र जीवनमा आँखा देख्ने र पछि आँखा गुमाएकालाई पनि छेकेन, किनकि उनीहरूले पनि यो प्रकाश देख्न सक्ने भए। र यसै कारण यो प्रकाश जति देख्दै गइन्छ त्यति भित्रको आँखा खोल्दै जान्छ। यो सबै घटना एकैचोटि हुँदै जान्छ।
जस्तो जस्तो घटनाको नाम लिए पनि हुन्छ। यसलाई कुण्डलिनी जागरण भने पनि हुन्छ, यसलाई तेस्रो आँखा खोल्नु भने पनि हुन्छ, यसलाई समाधि भने पनि हुन्छ, यसलाई नाद श्रवण भने पनि हुन्छ, यसलाई बुद्धत्व भने पनि हुन्छ, यसलाई अस्तित्वको हुने क्रम जारी छ भने पनि हुन्छ, यसलाई ध्यान भने पनि हुन्छ। भाषा फरक भएको कारण धेरैलाई गडबडी लाग्छ, कन्फ्युजन लाग्छ, के भनेको होला, कुन चाहिँ मार्ग जाने होला भनेर। त्यसैले हरेक मार्ग जुन मार्गबाट पनि यही आउने हो, जुन धर्मको मार्ग सजिलो लाग्छ त्यही मार्ग फलो गरे भने मानिस शीघ्र यहाँ आइपुग्छ। र हरेक धर्ममा कहीँ न कहीँ यस्ता कुञ्जीहरू छरपष्ट यत्र तत्र राखिदिएका छन्। इस्लाममा आमिन भनियो भन्नुहुन्छ गुरुहरू, क्रिस्चियनिटीमा आमेन भनियो भन्नुहुन्छ गुरुहरू, सुफिजममा हो भनियो भन्नुहुन्छ। त्यसैले अल्लाह हो, अल्लाह यो अल एक्जिस्टेन्स जे छ त्यसको हुने क्रम जारी छ। अल्लाह हो, जे छ त्यो नै परमात्मा हो, जे छ त्यो नै ब्रह्म हो। र यसको अनुभव विभिन्न विभिन्न अङ्गले विभिन्न विभिन्न तरिकाले गर्छ। कानले यसलाई ब्रह्मनाद स्वरूपको रूपमा लिन्छ, आँखाले यसलाई विराट स्वरूप भनेर लिन्छ। र यो विराट स्वरूपलाई जे नाम लगाए पनि हुन्छ। जिजस माथि बिलिभ गर्नेहरूलाई यो अस्तित्व जिजसको रूपमा आइपुग्छ, जे आफ्नो प्रिय छ त्यही रूपमा आइपुग्छ। कृष्णको धाराबाट आउनेहरूलाई कृष्णको रूपमा आइपुग्छ, बुद्धको धाराबाट आइपुग्नेलाई बुद्धको रूपमा आइपुग्छ। र यस्तै जुन जुन धाराबाट बग्दै आइन्छ त्यही त्यही आर्केटाइपल इमेजहरू देखिन्छ। तिम्रा ध्यानमा तिमी यहाँ प्रवेश गरेका दिन यो जान कि तिमी यो अवस्थामा आइपुगेछौ जहाँ अस्तित्वमा कोही पहिला आइपुगेका रहेछन्। र त्यस पछाडि उनीहरूले जीवनमा भनेका कुराहरूलाई हेर्न थाल। जस्तै तिम्रो ध्यानमा क्राइस्ट आउन थाल्यो भने क्राइस्टले के भन्नुभएको थियो, आफ्नो जीवनमा प्रेमका सन्देश के दिनुभएको थियो, जागरणको लागि के सन्देश दिनुभएको थियो, तिम्रो जीवनमा के लागु हुन्छ त्यसरी ख्याल गर। तिमीलाई कृष्ण देखाइदिन्छ भने कृष्णमा तिम्रो कथा कसरी जोडिएको छ, तिम्रो गहिरो कथा, तिम्रो उनको हुनुमा कनेक्सन कसरी छ, त्यताबाट तिम्रो जीवनलाई निहाल। जसरी तिमीले निहाले पनि हुन्छ। तिमी मुहम्मदलाई लिएर तिम्रो मुहम्मदसम्मको तिम्रो अल्लाहसम्मको कनेक्सन कसरी हुन सक्छ त्यो कथाहरूलाई निहाल्दै गए पनि हुन्छ। जताबाट तिमी निहाल्दै जान्छौ अस्तित्वकै कथा देख्दै जान्छौ। यो अनुभव पूर्वमा सङ्गीतबाट हुन्छ भनेर धेरैले मान्नु भएको छ र धेरैले जान्नु पनि भएको छ। र नादको श्रवण टेलिप्याथीको श्रवणसँग पनि जोड्न मिल्छ। जस्तै उदाहरणको लागि कोठा छेउमा एउटा बाजा राखिएको छ भने त्यो बाजाको आवाज, बाजालाई नबजाइकन आफूले त्यो बाजाको फ्रिक्वेन्सी गाउन सकेको खण्डमा त्यो बाजाले पनि त्यही फ्रिक्वेन्सी दोहोऱ्याउँछ। यसलाई विज्ञानमा रेजोनेसन भनियो। अर्थात् दुई छुट्टा छुट्टै दूरीमा राखिएको अब्जेक्टहरूमा एकै किसिमको फ्रिक्वेन्सीको झन्कार हुन थाल्यो र दुवैजना बज्न थाले। यो कसैसँग प्रेम भए जस्तै हो, कसैसँग घृणा भए जस्तै हो। प्रेमले पनि एकअर्कालाई उस्तै उस्तै फ्रिक्वेन्सीमा भाइब्रेट गराउँछ, घृणा रिस रागले पनि दुईटैलाई उस्तै उस्तै फ्रिक्वेन्सीमा भाइब्रेट गराउँछ। यसरी तिमी तिम्रो विभिन्न विभिन्न क्यारेक्टरहरूबाट विभिन्न विभिन्न मानिसहरूसँग जोडिएका छौ, विभिन्न विभिन्न भाइब्रेसन्समा जोडिएका छौ। यसलाई रेजोनेसन भनियो। तिमी जति तिम्रो कथाहरू मार्फत यो अस्तित्वको कथाहरूलाई निहाल्दै सुन्दै सुन्दै गहिरोमा जाँदै जान्छौ, आफूलाई निहाल्दै जान्छौ, तिमीले यही कुराहरू निहाल्दै जान्छौ कि रेजोनेसन तिम्रो कहाँ कहाँ भयो, तिमी त्यस्तै त्यस्तै हुँदै गयौ। यसलाई सङ्गत गुनाको फल भनेर पनि सामाजिक भाषामा भनिन्छ। जस्तो सङ्गत हुँदै गयो त्यस्तै रेजोनेसनमा हुँदै आयो, त्यस्तै मनको चक्र घुम्दै गएर त्यस्तै जीवनमा रेजोनेट हुन थाल्यो। त्यसैले तिमीले आफ्नो रेजोनेसनको शक्ति पनि बढाउन सक्छौ, चेन्ज गर्न सक्छौ। तिम्रो जीवनमा
नमिठो घटिरहेको छ भने तिमीले मिठो कसरी घटाउन सक्छ भनेर एक्सपेरिमेन्ट गर्न सक्छौ। मनमा कुनै पनि कुरालाई तिमीले दोहोऱ्याउने बित्तिकै तिम्रो रियालिटी बन्न थाल्छ। यो अस्तित्वलाई, यो हुँकारलाई, यो ब्रह्मनादलाई परिवर्तन गर्ने एकमात्र उपाय यही हो। तिम्रो जीवनको आनन्द रूपी स्वरूप यो अस्तित्वलाई बनाउने एकमात्र उपाय यही हो कि तिमीले यसलाई देख, तिमीले यसको उपस्थितिलाई जान र तिम्रो मनको प्याटर्नलाई, तिम्रो यन्त्रलाई तिमीले मन्त्र लगाएर तिम्रो तन्त्र मार्फत यो अस्तित्वको गुन्जयमान ध्वनिसँग रेजोनेट हुन जाऊ। गाउँदा गाउँदै गाउँदा गाउँदै कतिखेर शरीरले मात्र गाउन थाल्छ, थाहै हुँदैन। यो मेरो व्यक्तिगत अनुभव हो र म जस्तै धेरैको अनुभव हो जोसँग हामी बसेर अभ्यासहरू गऱ्यौँ। आश्रममा हुँदा होस् वा विद्यालयमा हुँदा होस् र युनिभर्सिटीमा होस्, जहाँ म पढ्थेँ र पढाउँछु, सबै ठाउँमा यस्तै अनुभव भयो कि बसेर गाउँदा, जो कोही पनि बसेर गाउँदा उसले हृदयलाई फलो गर्दै गर्दै गाउँदै गाउँदै गयो भने बिस्तारै बिस्तारै उसको शरीर आफैले गाउन थाल्छ। अर्थात् यस्तो मानिलिउँ कि यो अस्तित्वले यो शरीर मार्फत गाइरहेछ र म यसको द्रष्टा भइरहेछु। र केही महिना अगाडि भएको माँ पार्वतीसँगको दर्शनमा पनि यही घटना घट्यो। उहाँ यस्तोसँग गाइदिनुहुन्थ्यो, उहाँ यस्तो खाली भइदिनुहुन्थ्यो कि अस्तित्वले जहाँ माग्छ उहाँलाई त्यहीँ उहाँले गाइदिनुहुन्थ्यो। त्यति निर्मल अस्तित्वले एक साधुलाई बनाउँछ, एक सन्तलाई बनाउँछ, एक सन्यासीलाई बनाउँछ, एक ध्यानीलाई बनाउँछ, एक साधकलाई बनाउँछ। जसले जसले निहाल्यो त्यसलाई बनाउँछ। यो अस्तित्वले यसरी अदृश्य रूपमा काम गरिरहेको हुन्छ। नाच्दा नाच्दै नाच्दा नाच्दै कतिखेर शरीर नाच्न थाल्छ र आफू द्रष्टा भइन्छ, थाहै हुँदैन। सुफिजममा यसको ठुलो प्रयोग गरियो। सुफिस्ट व्हिरल भनिन्छ। यसमा अस्तित्व रूपी नाच आफ्नो बडीको एक्सिसमा घुमेर गरिन्छ र आफ्नो बडीको एक्सिसमा घुम्दा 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 आफ्नो केन्द्रमा कतिखेर आइपुगिन्छ थाहै हुँदैन। त्यसपछि शरीर आफै घुमिरहन्छ र त्यसको दर्शन हुने क्रम जारी हुन्छ। कयौँले यसलाई ट्रान्सको नाम दिए। काम गर्दा गर्दै तिमी कतिखेर काम बन्छौ आफै, तिमीलाई थाहै हुँदैन। तिमी खेत खनिरह होस्, तिमी हिँडिरह होस्, तिमी मोटरसाइकल चलाइरह होस्, विशेष गरी मोटरसाइकल चलाउने, गाडी चलाउनेहरूलाई थाहा हुन्छ। चलाउँदा चलाउँदै कतिखेर शरीरले चलाउँछ र आफू चाहिँ कथामा प्रवेश गर्छ, आफूलाई थाहै हुँदैन। कथामा प्रवेश गरिसक्छ, शरीरले पूर्ण रूपले रोबोटिक हिसाबले ठाउँमा रोक्नुपर्ने ठाउँमा पनि रोक्छ, चलाउनु पर्ने ठाउँमा चलाउँछ, दायाँ बायाँ साइड लाइट बाल्ने, हेडलाइट बाल्ने सबै काम गर्छ। एकदमै आवश्यकता परेको घडीमा बाहेक अरू बेलामा सुतेरै मनले, शरीरले सकुशल घरसम्म ल्याइदिन्छ। र यो अनुभव सबैलाई हुन्छ, मलाई पनि यो अनुभव हुन्थ्यो। यसरी कतिखेर शरीर यन्त्रवत भइदिन्छ, थाहै हुँदैन र गाउँदा गाउँदै यन्त्रवत भएको अवस्थालाई निहाल्दै जाने हो। हिँड्दा हिँड्दै यन्त्रवत भएको अवस्थालाई निहाल्दै जाने हो। सोच्दा सोच्दै यन्त्रवत भएको अवस्थालाई निहाल्दै जाने हो। र त्यसले तिम्रो मनमा बगिरहने आवाज, यो अस्तित्वमा बगिरहने आवाजलाई बिस्तारै एकै धारामा परिवर्तन गरिदिन्छ। र सुमिरन हुँदा, ध्यान हुँदा, ब्रह्मनाद ध्यान हुँदा कसैले यो अनुभवलाई खोलाको आवाजमा सुन्छन्, कलकल बगिरहेको, कसैले चलिरहेको हुरीको आवाजमा सुन्छन्, कसैले समुद्रको छाल जस्तो आवाजमा सुन्छन्, कसैले शङ्ख जस्तो आवाजमा सुन्छन्। यो भिन्न भिन्न अनुभवहरू हुँदै जान्छ र यो अनुभवले तिमीलाई वास्तवमै लिसनर पनि बनाउँछ। अनि मात्र तिमी अरू कसैको अगाडि बसेर पूर्ण 100% उसँग भएर सुन्न सक्छौ, किनकि तिमीले बल्ल सुन्ने कला प्राप्त गर्यौ। सुन्दाखेरि उसको आवाजले मात्र बोलेको हुँदैन, उसको चित्तले पनि बोलेको हुन्छ, उसको मनले पनि बोलेको हुन्छ, उसको शरीरको अङ्ग अङ्गबाट आवाज निस्किरहेको हुन्छ, तरङ्ग निस्किरहेको हुन्छ। यो अस्तित्वले ऊ मार्फत, उसको हुनु मार्फत उसको कथा तिमीलाई सुनाउने क्रम जारी हुन्छ। तिमी यो सब देखिरहेको हुन्छौ, अनि मात्र तिमी श्रवण हुन्छौ, अनि मात्र कसैले कसैलाई देख्न सक्ला।
उसको हुनुको पूर्ण रूपमा देख्न सक्ला, उसको खुसी हुनु र उसको दुखी हुनुलाई पनि स्वीकार्नेमा देख्न सक्ला, उसको राम्रो हुनु उसको नराम्रो हुनुलाई पनि स्वीकार्न सक्नेमा देख्ला। यो सब घटनाहरू एकैचोटि हुँदै जान्छन्। तिमी आर्टिस्ट हो भने कला बनाउने क्रम हुँदा हुँदै तिमी ध्यानमा प्रवेश गर्छौ। यसको मण्डला आर्टमा निकै प्रयोग गरियो, थाङ्का आर्टमा निकै प्रयोग गरियो, पौवा आर्टमा निकै प्रयोग गरियो। एकचोटि तिमीमा यो अस्तित्वको धारा सुन्ने कला तिम्रो कानले पायो भने, तिम्रो भित्रको कान जागृत भयो भने तिमीले यसलाई नसुन्न सक्दैनौ। तिमी जीवन्त रहनुजेल तिमीले यो आवाज सुनिरहन सक्छौ। एकचोटि तिमी निन्द्राबाट जाग्यौ भने तिमीलाई फेरि निन्द्रामा प्रवेश गरिरहनलाई मुस्किल पर्छ। तिमी बार बार जाग्न थाल्छौ। तिमी जति जाग्न थाल्छौ त्यति गहिरा तिम्रा काला कथाहरू, तिम्रा कुण्ठाहरू, तिम्रा भूतहरू तिमी देख्न थाल्छौ। र त्यसैले यो मार्गमा आफूभित्र प्रवेश गर्दै जाँदा गाह्रो कतै नहोस् भनेर सहज र सहज स्वीकार चाबी दिइएको हो। जस्तो अनुभव तिमीलाई हुँदै जान्छ त्यस्तो अनुभवमा तिमी आफूलाई निहाल्दै जाऊ र अहिले यस्तो अवस्थामा आइपुगेछु भनेर हेर्दै जाऊ, किनकि तिमीभित्र भिन्न अवस्था छन् नै। तिमीले कुनै एउटालाई स्वीकारेर अर्कोलाई नकार्न मिल्दैन। तिमी जति नकार्छौ तिमी त्यो नकारेको अवस्थालाई झन् ऊर्जा दिइरहेको हुन्छौ। त्यसैले तिमीमा भएको सम्पूर्ण कुरालाई सहज र सहज स्वीकार भनिएको हो। र यो बाहेक सहस्रार चक्रसम्म यात्रा, यो बाहेक अस्तित्वसँग एक हुने यात्रा अरू कुनै पनि छैन। तिमीभित्र फर्किने यात्रा बाहेक अरू कुनै पनि यात्रा परमधामको यात्रा होइन। किनकि तिमी जन्मियौ यो अस्तित्वमा पलायौ र जब मर्छौ तिमी तिम्रो भित्रै प्रवेश गरेर अस्तित्वमा मर्छौ। ध्यानमा प्रवेश गर्दा पनि तिमी तिम्रो भित्रै प्रवेश गर्ने हो। र कसैलाई ध्यानमा अथवा ऐठन हुँदा अथवा निन्द्राको प्रयोगले शरीरबाट डिट्याचमेन्टको अनुभव हुन्छ। शरीरबाट बाहिर निस्किएर शरीरलाई आफूले निहालेको अनुभव हुन्छ। एस्ट्रल प्रोजेक्सन भनेर भन्छन् यसलाई कसैले। यो अनुभव पनि आफ्नै शरीरभित्र प्रवेश गरेको अनुभव हो। यो आफ्नो सूक्ष्म शरीरमा प्रवेश गरेको अनुभव हो। यो अझ गहिराईबाट यो अस्तित्वलाई देखेको अनुभव हो। किनकि यो तिमीले तिम्रो भित्रको कथाबाट यो अस्तित्वलाई देखिरहेको हुन्छौ। तिम्रो शरीर तिमी होइनौ भन्ने कथाबाट अस्तित्वलाई देखिरहेको हुन्छौ। तिमी अस्तित्वको अझै नजिक पुगेको हुन्छौ। यसकारण एस्ट्रल प्रोजेक्सनले तिमीलाई बाहिर लैजाँदैन, भित्र लैजान्छ, भित्री संसारमा लैजान्छ। भित्रबाट तिमीले पृथ्वीलाई पहिलोचोटि देख्छौ। यी सब घटनाहरूको नाम जे दिए पनि हुन्छ। यो घटना घटिरहेको देख्न सक्ने आँखाको नाम कृष्ण दृष्टि हो। यसलाई क्राइस्ट कन्सियसनेस भने पनि हुन्छ, यसलाई अल्लाह भने पनि हुन्छ, यसलाई निर्वाण भने पनि हुन्छ। यसलाई जे नाम दिए पनि केही फरक पर्दैन। किनकि यो हुँकारमा तिमीले जे नाम दिन्छौ सबै नाम उल्लेखित छ। तिम्रो विचार जे आउँछ यो हुँकारमा सबै आउँछ। यो हुँकारकै विचार हो। तिम्रो मुटुको धड्कनबाट निस्किने आवाज पनि यो हुँकारकै आवाज हो। तिम्रो चित्तमा घुम्ने मिठा तथा नमिठा कथाहरू पनि यो हुँकारकै आवाज हो। यो अस्तित्वमा भइरहेका राम्रा तथा नराम्रा, हामी जेलाई राम्रा भन्छौँ जेलाई नराम्रा भन्छौँ, यो सब यो हुँकारको हुनेको क्रिया हो। त्यसैले अध्यात्म यहाँ डेन्जरस पनि छ, किनकि यसले राम्रो र नराम्रो भनेर कसैलाई पनि देख्दैन। यो अस्तित्वको अहङ्कार हो, यो ब्रह्मको अहङ्कार हो, यो ब्रह्मको अहम हो। र त्यसैले ब्रह्मले आफूलाई अहम ब्रह्मास्मि भन्छ। र यसपछि यो पनि देखिन्छ कि तिम्रा मन तिमीले चलाउन सक्छौ। तिमी बुद्धिमा आएर तिमीले तिम्रो संसार चलाउन सक्छौ। तिमीले चित्तमा आएर तिम्रो संसार चलाउन सक्छौ र तिमीले अहङ्कारमा आएर तिम्रो संसार चलाउन सक्छौ। तिम्रा लागि चारैवटा द्वार खुल्दै जान्छन्। यो सब घटना घट्ने क्रम जारी हुँदै जान्छ। त्यसैले तिमी ब्रह्मनाथ ध्यानबाट सुरु गर कि तिमी विपश्यना ध्यानबाट सुरु गर कि तिमी कुण्डलिनी ध्यानबाट सुरु गर कि तिमी जेसुकैबाट सुरु गर, तिमी आइपुग्ने यही हो। र तन्त्र
भनेको यही चेतना जसले यो सबैलाई देख्यो, सबैलाई थाहा पायो। यही चेतनाको तन्किने अवस्थाको नाम द स्ट्रेचिङ अफ कन्सियसनेस तन्त्र। यो हुने क्रम, यो सृजना भइरहेको क्रम, यो प्रकृति क्रिएसन भइरहेको क्रम, यसैको नाम तन्त्र हो र यसैको आवाज हुँकार हो, नाद हो, नाद ब्रह्म यही हो। यसैको सिम्बल स्वरूप सभ्यताहरूले कहीँ कहीँ शङ्ख बजाए, कहीँ कहीँ हड्डी बजाए र यही शङ्ख र हड्डी बजाउने क्रियाको एडभान्स स्वरूप मानिसहरू बाँसुरी बजाउँदैछन्, अर्गान बजाउँदैछन्, स्याक्सोफोन बजाउँदैछन् र विभिन्न विभिन्न इन्स्ट्रुमेन्टहरू बजाउँदैछन्, सारङ्गी, चेलो, पियानो, गिटार, ड्रम्स। यो सब यो अस्तित्वको हुँकारको हुने क्रममा यसको रेप्लिकेसन गर्न खोजिएको अवस्थाहरू हो। यसको रेप्लिकेसन मानिसहरूले आर्ट मार्फत सारा संसारमा गर्न खोजे। कसैले क्रिएसन भइरहेको चित्र बनाए, कसैले यसलाई अध्ययन गरेर बिग ब्याङ भएछ भनेर थेसिसहरू निकाले, हाइपोथेसिसहरू निकाले। कोही यसलाई प्रमाणित गर्न लागि परे, कोही ध्यान गरेर यसको अनुभव गर्न लागि परे, कोही यसका बारे कविता लेख्न लागि परे, कोही यसलाई भगवान मानेर आफ्ना दुःखहरू बिसाउने मन्दिर बनाउन लागि परे। यो सबै कथा, यो ठुलो कथा, यही कथाको आवाज ब्रह्मनाद हो। र यो ब्रह्मनाद दुई किसिमले अनुभव गर्न मिल्छ। एक, यो कन्टिन्युअस घटिरहेको हुँकार, यो सुनेको सुनिकै गरिन्छ यो हुँकार। अथवा कसैको ज्योति मार्फत, आँखा मार्फतको मार्ग हो भने उसले यो संसारलाई देखेको देखे गर्दा गर्दै त्राटक मार्फत उसले विभिन्न विभिन्न किसिमको प्रकाशहरू देख्दै जान्छ, तेज देख्दै जान्छ। गुरु मिकाओ उसैले के भन्नुहुन्थ्यो भने उहाँलाई जब अस्तित्व बोध भयो अरे तब उहाँलाई ठुलो प्रकाश, अस्तित्वको ठुलो प्रकाशले आएर आफूलाई छोपेको, आफूलाई हिर्काएको, आफूमा इन्गल्फ भएको अनुभव भएको थियो अरे। यो त्यही प्रकाशको अनुभव हो। कोही कोही मानिसले नियर डेथ एक्सपिरियन्समा आफ्नो शरीर, आफ्नो आइडेन्टिटी, आफ्नो रियालिटी छोड्ने क्रममा देख्ने प्रकाश पनि त्यही प्रकाश हो, त्यही अस्तित्वकै प्रकाश हो। डिमेन्सन शिफ्ट हुने बेलामा भौतिक जगतदेखि सूक्ष्म भौतिक जगतको प्रवेश गर्ने बेलामा देखिने प्रकाश त्यही प्रकाश हो र त्यो बेलामा सुनिने नाद त्यही नाद हो। यो नादलाई दुई किसिमले सुन्न मिल्यो अथवा देख्न मिल्यो। एक, कन्टिन्युअस घटिरहेको छ भनेर कि यो घट्ने क्रम जारी छ, घटेको घटै छ भनेर, र अर्को अहिले घट्यो र सक्यो, यो मोमेन्ट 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 सक्यो। यस अनुभवलाई रेप्लिकेट गर्नको लागि ओम स्वाहा, ओम स्वाहा, ओम स्वाहा, यो ओमकारको हुने क्रम अहिले भर्खरै छ र अहिले भर्खरै स्वाहा छ, अहिले भर्खरै छ, अहिले भर्खरै स्वाहा छ। यो एकको हुने क्रम अहिले छ, अहिले छैन, अहिले छ, अहिले छैन। यो देख्नेहरूले यसलाई 1 र 0 को संज्ञामा पत्ता लगाए र यसरी बाइनरी कोड पनि चल्छ। यसरी हाम्रा कम्प्युटर सिस्टम, यसरी हाम्रा डिजिटल वर्ल्ड चलिरहेका छन्। एक माध्यम भयो कन्टिन्युअस हुँकार, अर्को भयो ब्रेक ब्रेक हुँदै गर्ने हुँकार र यसै ब्रेक ब्रेक गर्दै हुँदै जाने हुँकारबाट यो अवस्थामा छिर्न, ट्रान्समा छिर्न, ध्यानमा छिर्न संसारभरि झाँक्रीहरूले ढ्याङ्ग्रोको प्रयोग गरे, जसमा ढङ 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 ढङ, प्रत्येक ढङ एक अहिले र यहाँको अवस्था हो। प्रत्येक ढङ अस्तित्वको अहिले हुनु र अहिले विलीन हुनुको अवस्था हो। तिम्रो अहिले देख्दा देख्दै गायब हुन्छ, तिम्रो यहाँ तिमीले देख्दा देख्दै गायब हुन्छ। यो यस्तो स्पिडमा चलिरहेको, यस्तो स्पिडमा क्रिएसन भइरहेको अस्तित्वको दर्शन, त्यसैको दर्शनको आवाज एक एक बिटमा अहिले र यहाँ छ। यसरी निहाल्दा रिदममा
साइकलको अवस्था भए पनि अहिलेको र यहाँको अवस्था हुने क्रम जारी छ भनेर देखिन्छ। त्यसैले सङ्गीतमा तालको र तालको चक्रको कल्पना गरियो अथवा भनौँ सृजना गरियो। तालको चक्रले यही भन्छ, अहिलेको हुनेको अवस्था जारी छ, तर यो अहिलेको हुनेको अवस्था यस्तो प्याटर्नमा छ कि त्यो प्याटर्न रिपिट हुने जारी छ। त्यही भएर हामीसँग धागे नति नकथिन छ, अथवा धाधिन धातिन छ, अथवा तितिना धिना धिना छ। ताली र खाली 1 र 0 को हुने अवस्था जारी छ। धा गे न ती यी एक का बीचमा शून्य छन्, खाली छन्। नत्र यिनीहरू धा भइरहन्थे, हुङ्कार भइरहन्थे। हुँदै जाँदै गर्ने अवस्था जारी छ र यो हामी देख्न सक्छौँ। र त्यसै कारण मानिससँग भाषा छ बोल्न सक्ने, किनकि भाषा हुँदै र जाँदै गरेको देख्ने भएकै कारण हामी बुझ्न सक्छौँ। यदि गरी हाम्रो सबै सत्संग 1 सेकेन्डमा नै कम्प्रेस गरेर सुन्ने हो भने केही पनि बुझिँदैन। त्यसैले 1 र 0 को आवश्यकता पर्यो। त्यसैले ओम र स्वाहाको दर्शन भयो। यसरी ढ्याङ्ग्रो बजाएर पनि अस्तित्वको रिदममा छिर्न सकियो, नाद सुन्न खोजेर पनि अस्तित्वको रिदममा छिर्न सकियो। यो कन्टिन्युअसली भइरहने र हुने र नहुने यी 3टा कुराको प्रेजेन्स, यी 3टा कुराको उपस्थितिको कारणले यो अस्तित्व स्वचल्यमान छ। यहाँसम्मको यात्रा सङ्गीतले गराउन सक्छ भन्ने मान्यता पूर्वीय शास्त्रीय सङ्गीतमा भएकै कारणले यसलाई डिभाइन फर्म, डिभाइन ओरिजिन भनिएको हो। तिमीलाई यसले अस्तित्वमा लिएर आउँछ। तिमीले यो रिदमलाई तिम्रो लाइफको रिदमसँग देख्न सक्यौ भने तिमीलाई शास्त्रीय सङ्गीतले अस्तित्वगत अवस्थामा लिएर आउँछ। चाहे त्यो इस्टर्न क्लासिकल होस्, चाहे त्यो वेस्टर्न क्लासिकल होस्, चाहे त्यो हार्मोनीको फर्ममा युनिभर्सलाई एक्सप्लोर गरिएको होस्, चाहे त्यो रिदमको फर्ममा, मोनोफोनिक फर्ममा अथवा पोलिफोनिक फर्ममा, केही फरक पर्दैन। युनिभर्सको एक्सप्लोरेसनले एकै ठाउँमा लिएर आउँछ। नादको अभ्यासले एकै ठाउँमा लिएर आउँछ। यो सब अनुभव ब्रह्मनाद ध्यानले, श्वासलाई निहाल्ने ध्यानले, स्वयंको क्रियाकलापलाई निहाल्ने ध्यानले, जस्तो ध्यानले पनि लिएर आउन सक्ने ठाउँ हो। र सङ्गीत मार्फत सजिलो छ, किनभने मनले सङ्गीतलाई धार स्वरूप समाउन सक्छ। त्यसैले मन्त्र गाउँदा मानिसलाई आनन्द लाग्छ, अथवा मन्त्र गाइन्छ अथवा भजन गाइन्छ, किनकि लयले मनलाई समाउँछ र कथामा बग्न दिँदैन। त्यसैले बाउल ट्रेडिसनमा गाउनुपर्ने व्यवस्थाको महत्त्व छ। आजलाई यति नै।